नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2079 साल माघ 19 गते बिहिबार, माघ शुक्ल पक्ष द्वादशी तिथि, तदनुसार फेब्रुअरी 2 सन् 2023, नेपाल सम्मत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले सत्ता साझेदार दलहरू बीचका फरक एजेण्डा र तिनले निम्ताएको द्वन्द र जुवारीको विषयलाई प्रमुख समाचारको रूपमा समेटेका छन्। हामीले सबैभन्दा पहिला गोरखापत्रले प्रकाशित गरेको शीर्षकलाई लिँदैछौं। सांसदको जुवारी सभामुख मौन शीर्षकमा गोरखापत्रले समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको राजधानी दैनिकले संसदमा संघीयताको पक्ष र विपक्षमा जुवारी शीर्षक दिएर समाचार प्रकाशित गरेको छ भने त्यसै गरी आजको समाचार पत्रले एजेण्डा र भागबण्डाको जुहारीले सत्ता गठबन्धन धराप शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको नागरिक दैनिकले हिन्दू धर्मबारे सदनमा अनावश्यक विवाद शीर्षक दिएर समाचार प्रकाशित गरेको छ भने आजको अन्नपूर्ण पोस्ट दैनिकले संसदमा सत्तारूढ़ दलहरू बीच जुहारी शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। यी मध्ये हामीले सबैभन्दा पहिला गोरखापत्रले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौं। मन्त्रीहरूले सार्वजनिक कार्यक्रम र संचार माध्यममा व्यक्त गरेका विषयलाई लिएर प्रतिनिधि सभामा सांसदहरूबीच जुवारी चलेको छ। संवैधानिक मूल्य मान्यताप्रति मन्त्रीहरू जवाफदेही नभएको भन्दै सत्तापक्षकै सांसदले दोहोरो खेल्दा सभामुख देवराज घिमिरे भने मौन बस्नु भएको छ। चालू अधिवेशनमा पहिलो पटक शून्य र विशेष समय बुधबारदेखि प्रारम्भ भएको हो। विशेष समय शुरूआत भएकै दिन बैठक सञ्चालनको सुशासनमा प्रश्न उठेको छ। माघ 10 गते राष्ट्रिय सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदमा रहेर संघीयता विपरीत मन्त्रीहरूले दिएका अभिव्यक्ति स्पष्टीकरणको विषय हुने बताउनु भएको थियो। तर भोलिपल्टै शहरी विकास मन्त्री विक्रम पाण्डेले चितवनमा प्रधानमन्त्रीको भनाई विपरीत अभिव्यक्ति दिएको भन्दै नेकपा एमालेका सांसद रघुजी पन्तले बुधबार संसदमा विषय प्रवेश गराउनु भएको थियो। सांसदको जुवारी सभामुख मौन शीर्षकमा आजको गोरखापत्र दैनिक खबर प्रकाशित गरेको छ। त्यस्तै आजको राजधानी दैनिकले पनि अग्र पृष्ठमा संसदमा संघीयताको पक्ष र विपक्षमा जुहारी, संघीयता धर्मनिरपेक्ष र गणतन्त्रमा सत्ता पक्षमै दुईधार शीर्षकमा समाचार प्रकाशित गरेको छ। प्रतिनिधि सभाको बैठकमा संघीयता पक्षधर र संघीयता विरोधी सांसदहरूबीच जुवारी नै चलेको छ। केही दिन यता सरकारमा बसेका मन्त्रीहरूले अभिव्यक्ति संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रका विपक्षमा आउँदै गर्दा बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा समेत सो विषयले सत्ता पक्षकै सांसदको विभाजित मानसिकता छरपष्ट देखिएको हो। केही दिन अघि सत्तारूढ़ दल मध्येकै एक राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत रहेका कानून मन्त्री ध्रुवबहादुर प्रधानले संघीयता विरोधी अभिव्यक्ति दिनुभएको थियो। संसदमा संघीयताको पक्ष विपक्षमा जुहारी शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले एजेण्डा र भागभण्डाको जुवारीले सत्ता गठबन्धन धराप शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै समाचारलाई लिँदैछौं। वर्तमान 7 दलीय गठबन्धनभित्र राजनीतिक एजेण्डा र शक्ति भागभण्डाको जुवारीले सत्ता साझेदार दलहरू धरापमा पर्ने देखिएको छ। संसदको तेस्रो दल माओवादी केन्द्रले नेतृत्व गरेको सरकारमा सहभागी दलहरूबीच एकातिर राजनीतिक एजेण्डामा मतभेद र अर्कोतिर गृहमन्त्री र राष्ट्रपति लगायतका लेनदेनका कुरा नमिलेपछि गठबन्धन जोगाउन चुनौती बढ़ेको हो। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले आफ्ना राजनीतिक एजेण्डा स्थापित गराउने तर अरूका तर्कलाई छेदन गर्ने गरी प्रस्तुत हुनुभयो। एमाले सांसद रघुजी पन्त र माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले मन्त्री परिषदका सदस्यले नै संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै विरोध जनाउनुभयो। एजेण्डा र भागबण्डाको जुहारीले सत्ता गठबन्धन धरापमा शीर्षक दिएर आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ।
अबको क्रममा नागरिक दैनिकले प्रकाशित गरेको समाचारलाई हामीले लिँदैछौं। सत्ता साझेदार दलको दबावले दाहाल सशंकी शीर्षकमा समाचार प्रकाशित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी गराउन सत्ता साझेदार दुई दलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबाव दिएका छन्। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट सांसद मन्त्री पद सहितका पद गुमाउनु भएका लामिछानेले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता कायम रहेको प्रमाणपत्र लिएपछि उहाँलाई फेरि पुरानै मन्त्रालय दिएर सरकारमा फर्काउन सत्ता साझेदार दल एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री दाहालमाथि दबाव बढ़ाइरहेका छन्। संघीय संसदको सदस्य नभए पनि मन्त्री बन्न पाउने संवैधानिक व्यवस्थामा टेकेर एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले लामिछानेलाई पुरानै जिम्मेवारी उपप्रधान तथा गृहमन्त्रीमा फर्काउनु पर्ने पक्षमा उभिनु भएको छ। त्यसैगरी रविको दौडाहाको अन्तरे उपशीर्षकमा समाचार रहेको छ। बाहरू प्रमुख दलका शीर्ष नेताको विदाई गर्ने उद्घोषसहित राजनीतिमा आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको दैनिकी अहिले उहाँहरूकै वरिपरि घुम्दै बितिरहेको छ। उहाँ दिनौं जसो बालकोट जानुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर आफूलाई गृह मन्त्रालयमा पुनः स्थापित गर्न हार गुहार गर्नु भएको छ। त्यहाँबाट फर्किएर बालुवाटार पुग्नुहुन्छ, जहाँ प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर सोही कुरा दोहोर्याउनुहुन्छ। नदिए प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिएर बाहिरिन्छौं भन्दै घुर्क्याउनुहुन्छ। सत्ता साझेदार दलको दबावले दाहाल सशंकी शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा कोर्स करेक्सन गर्दै नेपाली कांग्रेस शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। सत्ता साझेदार दलहरूबीच विभिन्न मुद्दामा मतभेद बढ़िरहँदा कांग्रेस राजनीतिक कोर्स करेक्सनको दाउमा छ। सरकारलाई विश्वासको मत दिएर प्रधानमन्त्रीसँग संवाद बनाइराखेको कांग्रेस राष्ट्रपति निर्वाचनसम्म पुग्दा 10 पुसमा भत्किएको राजनीतिक कोर्सलाई करेक्सन गर्ने रणनीतिमा लागेको हो। राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव र आफ्नै पार्टीले सिफारिश गरेको व्यक्ति नै हुनुपर्ने एमाले अध्यक्ष केपी ओलीको अडानले सत्ता साझेदार प्रमुख दुई दल बीच दूरी बढ़दो छ। गृह मन्त्रालय विवाद समेत जोडिएर प्रचण्ड ओली बीच दूरी बढ़दै गएको भन्दै कांग्रेसले पछिल्ला घटनाक्रममाथि गहिरो नजर राखेको छ। कोर्स करेक्सन गर्ने प्रयासमा कांग्रेस शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा गृह विवादमा मध्यमार्ग खोज्दै एमाले शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। नागरिकता प्रकरणले रवि लामिछाने पदमुक्त भएपछि गृह मन्त्रालयलाई लिएर उत्पन्न भएको विवादमा मध्यमार्गी उपायबाट सुल्झाउन सत्तारूढ़ प्रमुख दल एमाले सक्रिय बनेको छ। गृहको विवादले सत्ता गठबन्धन नै टुट्ने जोखिम बढ़ेपछि समाधान खोज्न एमाले अध्यक्ष केपी शर्मा ओली आफैले पहल गरिरहनु भएको छ। सर्वोच्च अदालतले नागरिकताको प्रमाणपत्र अमान्य ठहर गरेर सांसद पद गुमाए लगत्तै पुरानो नागरिकता बिउताउनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पुनः गृह मन्त्रालय फर्कन खोजिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भने गृह मन्त्रालय रासोपालाई नै नदिने अडान राख्दै आउनु भएको छ। उहाँले रासोपालाई नै गृह मन्त्रालयको नेतृत्व दिन नसकिने धारणा सार्वजनिक रूपमै राख्दै आउनु भएको छ। गृह विवादमा मध्यमार्ग खोज्दै एमाले शीर्षकमा आजको कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ।
कार्यक्रम अखबारमा अबको क्रममा हामी नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। कालो सूचीमा पर्ने ऋणी 3 गुणाले बढ़े शीर्षकको समाचार रहेको छ। कोविडका कारण शिथिल उद्योग व्यवसाय तंग्रिन नपाउँदै बैंक तथा वित्तीय संस्थाको ब्याज पनि महँगिएपछि व्यवसायीहरू ऋणको पासोमा पर्न थालेका छन्। पछिल्लो 6.5 महिनामा ऋण तिर्न नसकेर कालो सूचीमा पर्ने व्यवसायीको संख्या 3 गुणाले बढ़ेको छ। यो कर्जा सूचना केन्द्रको तथ्याङ्क हो। केन्द्रका अनुसार चालू आर्थिक वर्षको 15 माघसम्म 13,226 ऋणी कालो सूचीमा परेका छन्। यो संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3 गुणाले बढ़ी हो। त्यति मात्र होइन, चालू आर्थिक वर्षको 6.5 महिनामा कालो सूचीमा पर्नेको संख्या अघिल्लो सिंगो आर्थिक वर्षको भन्दा पनि धेरै हो। कालो सूचीमा पर्ने ऋणी 3 गुणाले बढ़े शीर्षकमा विभिन्न उपशीर्षकहरू समेत रहेका छन्। नियमनको चपेटामा अर्थतन्त्र, समस्यामा व्यवसायी। शेखर गोल्छाको भनाईलाई नयाँ पत्रिकाले उद्धृत गरेको छ। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघको। मानव अर्थतन्त्र एउटा बटम हो, त्यो बस भूकम्प र कोविडको समयमा बिग्रियो। त्यसपछि त्यसलाई चलाउन पुनर्कर्जा तथा सहुलियतपूर्ण कर्जा जस्ता कार्यक्रम ल्यायो। बस हिँड्न थाल्यो, तर 40 किलोमिटर प्रति घण्टाको स्पीड क्षमता भएको सड़कमा गाड़ी 80 को स्पीडमा गुड्न थाल्यो। बैंकहरूले बीचमा धितो मात्र हेरेर ऋण दिए। पछि राष्ट्र बैंकले गाड़ीलाई दुर्घटनाबाट जोगाउन ब्रेक लगायो। कोही घाइते भए, कोही आत्महत्या गर्न बाध्य भए हो। अहिले त्यही ब्रेक अर्थात नियमनको चपेटामा अर्थतन्त्र परेको छ भनेर शेखर गोल्छाको भनाईलाई उद्धृत गरिएको छ। त्यसैगरी अन्य उपशीर्षकहरू पनि रहेका छन्। कालो सूचीको ग्राफ बढ्नुमा चर्को ब्याजदर नै प्रमुख कारण भनेर पवन कुमार गोल्यान, उहाँ अध्यक्ष हुनुहुन्छ बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको, उहाँको भनाईलाई अब हामी लिँदैछौ। अर्थतन्त्रमा सुस्ती आउँदा बैंकहरूको ब्याजदर चर्को भयो। यसले घरजग्गा र शेयर बजार खस्कियो। अहिले व्यवसायले ऋण तिर्नै नसक्नुको कारण ब्याजदर वृद्धि हो। बाह्य कारण हाम्रो हातमा छैन, तर हामीले गर्न सक्ने भनेको ब्याजदर नियन्त्रण नै हो। त्यसैगरी केशव आचार्य अर्थशास्त्रीको भनाईलाई पनि यहाँ उद्धृत गरिएको छ। वित्तीय अपराध बन्ने र व्यवसायीले आत्महत्या गर्ने सम्मको अवस्था बन्यो भनेर उहाँले भन्नुभएको छ। कुन अवस्थामा कालो सूचीमा राखिन्छ भन्ने उपशीर्षक समेत रहेको छ। कर्जा सूचना केन्द्रले कर्जा अपचलन गर्ने, ऋण समयमै नतिर्ने वा अन्य वित्तीय अपराध गर्नेको सूची तयार गरेर कर्जाको जोखिम व्यवस्थापन गर्ने काम गरिरहेको छ। कानूनत ऋण लिएर मान्छे बेपत्ता भएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा कर्जाको सावा वा सावाको कुनै किस्ता वा ब्याज भुक्तानीको मिति 1 वर्ष नागेमा ऋण टाट पल्टेमा उसलाई कालो सूचीमा राखिन्छ। त्यसैगरी अर्को उपशीर्षक रहेको छ, बदनामीको त्रासले आत्महत्या, चर्को ब्याजदर र कोविड लगायतका विभिन्न कारणले पुनर्कर्जा जस्ता सहुलियत कर्जा सुविधा फिर्ता लगायतका कारणले कालो सूचीमा पर्ने ऋणीको संख्या वृद्धि भएको छ। सँगसँगै ऋणको पासोमा परेर आत्मदाह गर्ने घटना पनि बढ़दै गइरहेको देखिन्छ। कालो सूचीमा पर्ने ऋणी 3 गुणाले बढ़्यो शीर्षक दिएर आजको नयाँ पत्रिका दैनिकमा समाचार प्रकाशित छ। कार्यक्रम अखबारमा केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा प्राथमिकताका साथ ठेकदार पाण्डेको म्याद थप्दै मन्त्री पाण्डे शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। स्वार्थ बाजिने गरी शहरी विकास मन्त्री बन्नुभएका विक्रम पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनले समयमै काम नसकेपछि म्याद थपिदिने प्रक्रिया अघि बढ़ेको छ। सम्झौता अनुसार काम नसक्ने कम्पनीलाई कारवाहीको भागीदार बनाउनु पर्नेमा कालिकालाई शहरी
विकास मन्त्रालय अन्तर्गतकै ठेक्कामा थप समय दिन लागिएको हो। शहरी विकास मन्त्रालय अन्तर्गत करिब 5 अर्ब रुपियाँका ठेक्कामा एकल र संयुक्त जेबी रूपमा काम गरिरहेको कालिका मालिका पाण्डे रापरपा सभापति राजेन्द्र लिङदेनको जोडबलमा शहरी विकास मन्त्री हुनुभएको थियो। भ्रष्टाचारका विषयमा सामाजिक रूपमा समेत असंगत कसम खाएका लिङदेनबाट आशीर्वाद पाउनुभएका पाण्डेले आफ्नो कम्पनीको स्वार्थ पूरा हुने गरी राज्यको पदको दुरूपयोग गर्न लाउनु भएको हो। ठेकदार पाण्डेको म्याद थप्दै मन्त्री पाण्डे शीर्षकमा कान्तिपुर दैनिकमा खबर प्रकाशित छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले कभर स्टोरीको रूपमा 4 महिनामा भित्रिए 23 लाख अवैध मोबाइल शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। कर छली हुने गरी मोबाइलको कारोबार रोक्न नेपाल दूरसञ्चार प्राधिकरणले गत भदौ 30 मा एमडीएमएस परीक्षणका रूपमा लागू गर्यो। नयाँ व्यवस्था पुस 15 देखि पूर्ण रूपमा लागू गर्ने तयारी थियो, तर सरकार परिवर्तनसँगै उक्त योजनामा ब्रेक मात्र लागेन। 4.5 महिनामा 23 लाख भन्दा बढ़ी मोबाइल कर नतिरी आयात भएको पाइएको छ। 4 महिनामा भित्रिए 23 लाख अवैध मोबाइल शीर्षक दिएर आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको अन्नपूर्ण पोस्ट दैनिकले नासिँदै सिमसार शीर्षक दिएर अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। अब हामी यसै समाचारलाई लिँदैछौ। आज विश्व सिमसार दिवस यस पटकको नारा छ, आजको आवश्यकता सिमसारको पुनः स्थापना। यसले सिमसार क्षेत्र संरक्षणको आवश्यकता त औल्याउँछ नै, त्यसमाथि नासिएको तथ्य पनि जाहेर गर्छ। नेपाल सिमसार 5.41% नासिएको राष्ट्रिय रामसार रणनीति तथा कार्ययोजना 2018 देखि 24 मा उल्लेख छ। नासिँदै सिमसार शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अब पत्रपत्रिकामा प्रकाशित केही आर्थिक प्रसंगहरू। यसरी बढ़दो छ पेन्सनको व्यवहार शीर्षकमा कारोबार दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। पछिल्लो 9 वर्षमा निजामती सुरक्षा निकाय र शिक्षकलाई दिँदै आएको निवृत्ति भरण पेन्सनको रकम झण्डै तेवरले बढ़ेको छ। सेवा निवृत्ति भएका निजामती कर्मचारी, दुवै प्रहरी, नेपाली सेना र शिक्षकबाट अवकाश पाएका कर्मचारीलाई सरकारले प्रत्येक महिना पेन्सन दिँदै आएको छ। यस्तो पेन्सन गत 9 वर्ष यता झण्डै तेब्बरले बढ़ेको हो। सरकारले 9 वर्षका बीचमा 3-4 पटक कर्मचारीको तलब बढ़ाएको छ भने पेन्सनमा निस्केका कर्मचारीको संख्यामा पनि लगातार वृद्धि भइरहेको छ। यी दुई कारण पेन्सनको व्यवहार क्रमशः बढ़दै गएको देखिन्छ। यसरी बढ़दो छ पेन्सनको व्यवहार शीर्षकमा आजको कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो भित्री पृष्ठमा विद्युतीय कारोबारको सीमा बढ़ो शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। बैंकिङ प्रणालीमा हुने कारोबारलाई डिजिटलाइजेशनमा थप जोड़ दिन नेपाल राष्ट्र बैंकले सीमा बढ़ाएको छ। क्यूआर कोड, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, वालेट लगायतबाट हुने डिजिटल कारोबारको सीमा बढ़ाइएको छ। यद्यपि सरकारले बजेट र केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत डिजिटल कारोबारलाई प्रोत्साहन गर्ने भन्दै आएका थिए। विद्युतीय कारोबार को सीमा बढ़ो शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अबको क्रममा विभिन्न पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरूलाई हामी छोटकरीमा लिँदैछौं। सन्दीपको निलम्बन फुकुवा अशोभनीय शीर्षकमा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। नाबालिका बलात्कार सम्बन्धी अभियोगको न्यायिक छिनोफानो नहुँदै नेपाली क्रिकेट संघ टीमका पूर्व कप्तान सन्दीप लामिछाने माथिको निलम्बन फुकुवा गर्ने नेपाल क्रिकेट संघ क्यानको निर्णय आपत्तिजनक छ। क्यानको यो कदम अपरिपक्व मात्र होइन, दूषित मनसायद्वारा निर्देशित पनि देखिन्छ। सन्दीपको निलम्बन फुकुवा अशोभनीय शीर्षकमा कान्तिपुरले सम्पादकीय प्रकाशित गरेको छ।
त्यस्तै आजको गोर्खापत्रले खर्च कटौतीको प्रभाव शीर्षक दिएर सम्पादकीय प्रकाशित गरेको छ। विश्व अर्थतन्त्र सहज अवस्थामा छैन। खास गरी गत वर्ष फागुनदेखि शुरू भएको रूस युक्रेन युद्धले अन्तर्राष्ट्रिय आपूर्तिको श्रृंखलामा अवरोध ल्यायो। कोरोना महामारीले थलिएको अर्थतन्त्रको आगोमा युद्धले घिउ थपो। अवरुद्ध आपूर्ति श्रृंखलाले इन्धनको भाव बढ़ो, मुद्रास्फीति बढ़ो र नियन्त्रणका निम्ति ब्याजदर बढ़ाइयो। खर्च कटौतीको प्रभाव शीर्षकमा आजको गोर्खापत्र दैनिकले आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै अन्नपूर्ण पोस्टले भ्रष्टाचारले थिलो थिलो देश शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने आजको नेपाल समाचार पत्रले पनि भ्रष्टाचारको लाज शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै राजधानी दैनिकले जनस्वास्थ्यमा लापरवाही किन शीर्षक दिएर सम्पादकीय प्रकाशित गर्दा नागरिक दैनिकले वनमा मन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। अब पत्रपत्रिकामा छुटेका र बाँकी रहेका प्रसंगहरूलाई हामीले लिँदैछौ। भारतले दिने अनुदान 2 अर्ब बढो शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आर्थिक वर्ष 2023-24 का लागि भारतले नेपाललाई दिने सहयोग अनुदान रकम 2 अर्ब रुपियाँले बढ़ेको छ। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले बुधबार सार्वजनिक गरेको सन् 2023-24 को संघीय बजेट वक्तव्य मार्फत भारत सरकारले नेपाललाई दिने सहयोग रकम बढ़ाएको हो। भारतले दिने अनुदान 2 अर्ब बढो शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नागरिक दैनिकले आफ्नो भित्री पृष्ठमा चीनले नेपाललाई पर्यटकीय गन्तव्यमा समावेश गरेन शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। चीन नेपालको मित्र राष्ट्र मात्र नभएर सीमा जोडिएको छिमेकी मुलुक पनि हो। नेपालको आन्तरिकदेखि अन्तर्राष्ट्रिय मामलामा चीनले चासो राख्ने गरेको छ, तर नेपालको आर्थिक विकाससँग जोडिएको यहाँको पर्यटन विकासमा भने चीनले उपेक्षा गरेको छ। चीन सरकारले आफ्ना नागरिक चीनिया पर्यटक घुम्न जाने देशहरूको सूचीमा नेपाललाई समावेश गरेको छैन। चीनले नेपाललाई पर्यटकीय गन्तव्यमा समावेश गरेन शीर्षक दिएर आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै आजको अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।